अब यो व्यवस्था चाहिँ अब कसैले पनि जोगाउन सक्दैन। यो व्यवस्था त गयो गयो हैन। यो व्यवस्था चाहिँ रहँदैन अब। ओलीले त जोगाउला नि हैन, ओलीले जोगाउँछु भन्न त अन्तिम उहाँ गिरफ्तारीमा नपरुन्जेलसम्म पनि उहाँले म जोगाउँछु भन्न नै हुन्छ। भन्नाले ओली पनि गिरफ्तार पर्छ। फरकै पर्दैन। र हाम्रो पूर्वीय दर्शनले के भन्छ भने 5वटा चिज एकदम संवेदनशील मानिएको छ। एउटा महादेव, दोस्रो नदी, तेस्रो अग्नि, चौथो राजा, पाँचौं जोगी। यी चिजहरू, यी व्यक्तित्वहरू, यी जुन कुराहरूलाई हामीले पूजनीय गर्छौँ र यी व्यक्तित्वहरू नाच्नु भनेको मुलुकको लागि अशुभ सङ्केत हुन्छ। उहाँहरूले नाचेको पब्लिकली हुनु भनेको पृथ्वी जगतलाई पनि अशुभ मानिन्छ। उहाँ मात्रै होइन कि बडा महारानी पनि नाच्नु भएको अवस्था छ र पुरै फ्यामिली नाचेको अवस्था छ। अब यसमा अब राजनीतिक रूपमा तर्क गर्दाखेरि मान्छेले तर्क कुतर्क वितर्क हरेक कुराहरू गर्लान्। तर यसले चाहिँ मैले के देख्छु भने यसले चाहिँ तपाईँको शुभ सङ्केत मुलुकको लागि मात्रै होइन चाहिँ पृथ्वीको लागि पनि अलिकति खतरा हुने मैले देख्छु। यो व्यवस्था चाहिँ रहँदैन अब। यो मुलुकमा अनुशासन भङ्ग भएको छ र यो मुलुक 15 वर्ष सेनाले चलाउनु पर्छ। उहाँहरूको जुन किसिमको रोइलो छ, यो रोइलोबाट मुलुकले मुक्ति पाउँदैन। अब जिम्दो मुर्दा भइसक्यो, काङ्ग्रेसै छैन यो देशमा। एउटा शेरबहादुर भन्ने छन्, कोही पशुपतितिर धाउने, कोही आर्यघाटतिर धाउने होइन, कोही चौध धाउने, कोही गुम्बा धाउने। के भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू देश र जनताको लागि होइनन् भन्ने कुरा प्रमाणित भयो। हिजो बोकेको हो, दिल्लीमा 12 बुधे गराएर सोनिया भाउजूको पेटीकोट च्यातेर भोटो सिलाएर लगाएर पाइजामा लगाएर पठाएको। के भन्दाखेरि यिनीहरू जता जता काफल पाक्यो उतै चरी नाच्यो। यिनको पास कि दिल्ली बजार हुन्छ होइन, कि भद्रगोल हुन्छ, कि नखु हुन्छ, कि भीमफेदी जान्छन्। बिन लादेन हुन् त यिनीहरू त। 9 जना मसला व्यापार गर्न भनेर छिरेको फिरिङ्गीले मुगल पछिको भारत कब्जा गरेर लगभग 300 वर्ष राज गरिदियो। म यो देशको प्रधानमन्त्री भएँ भने यो मुलुक स्वर्ग बनाउँछु। दर्शकहरू नमस्कार। PNBखबर.com को यो नयाँ श्रृङ्खलामा आज हामीसँग नागरिक समाजका अगुवा हेमविक्रम सिलवालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम राम्रो छ। तपाईँहरू राज संस्था र हिन्दू धर्मको पक्षमा विगत लामो समयदेखि आन्दोलन गर्दै आउनु भएको। अब यति बेला त राजा आफै खुसी हुँदै नाच्दै बसेका छन् होइन। अस्ति झापामा उहाँले नाच्नु भएको भिडियो सामाजिक सञ्जालमा त निकै भाइरल भएको छ। खासमा के हो, केही अलिकति त्यो हिन्ट पाएर हो उहाँ खुसी हुनुभएको? अब एउटा कुरो हामीले विगत 11 वर्षदेखि कन्टिन्यू रूपमा चाहिँ राज संस्था र हिन्दू अधिराज्यको विषयमा मल्टिपार्टी सिस्टम पनि सँगै जानुपर्छ र राजा पनि सँगै जानुपर्छ भनेर हामीले विगत 11 वर्षदेखि जे कुराहरू उठायौँ त्यो कुरा आज आएर प्रमाणित भएको अवस्था छ। जहाँसम्म राजा नाचेको कुरामा हाम्रो संस्कार र हाम्रो संस्कृतिले के भन्छ भने र हाम्रो पूर्वीय दर्शनले के भन्छ भने 5वटा चिज एकदम संवेदनशील मानिएको छ। एउटा महादेव, दोस्रो नदी, तेस्रो अग्नि, चौथो राजा, पाँचौं जोगी। यी चिजहरू, यी व्यक्तित्वहरू, यी जुन कुराहरूलाई हामीले पूजनीय गर्छौँ र यी व्यक्तित्वहरू नाच्नु भनेको मुलुकको लागि अशुभ सङ्केत हुन्छ। अशुभ भनेपछि राजाले नाचेपछि अब पब्लिकली उहाँहरूले नाचेको पब्लिकली हुनु भनेको पृथ्वी जगतलाई पनि अशुभ मानिन्छ। जसरी दोलखा भीमसेनमा पसिना आयो भने राष्ट्रमा अनिष्ट हुन्छ भन्ने गरिन्छ, राजा नाचेपछि पनि त्यस्तै अनिष्टै हुन्छ। किनभने हामीले शास्त्रीय हिसाबले हेर्ने हो। अब सामान्यतः अब अहिलेको गणतन्त्रवादीहरूले हामीले राजालाई जनता बनायौँ भनेका छन्, जबरजस्त होइन। उहाँले आफू म जनता भएँ, सर्वसाधारण भएँ भनेर त भन्नुभएको छैन। भनेपछि पछाडि एउटा हामीले अहिले जति दुत्कारे पनि नेपालका सावंशीय राज संस्थाका निरन्तरता भनेको राजा ज्ञानेन्द्रै हुन्। भनेपछि उहाँ मात्रै होइन कि बडा महारानी पनि नाच्नु भएको अवस्था छ र पुरै फ्यामिली नाचेको अवस्था छ। अब यसमा अब राजनीतिक रूपमा तर्क गर्दाखेरि मान्छेले तर्क कुतर्क वितर्क हरेक कुराहरू गर्लान्। तर यसले चाहिँ मैले के देख्छु भने
यसले चाहिँ तपाईँको शुभ सङ्केत मुलुकको लागि मात्रै होइन चाहिँ पृथ्वीको लागि पनि अलिकति खतरा हुने मैले देखेँ। अनिष्टको सङ्केत भन्नुभयो यहाँले होइन? हजुर। हिजो मात्रै प्रधान न्यायाधीशलाई प्रधान सेनापतिले भेटघाट गर्नुभयो। त्यो चाहिँ मर्यादा क्रम मिलेन अथवा त्यो चाहिँ नियम विपरीत भयो भनेर पनि आजको प्रमुख होइन मिडियाहरूमा समाचार बनेका छन्। त्यो भेटघाटलाई एकदमै रहस्यमय पूर्ण तरिकाले पनि मानिसहरूले हेरिरहेका छन्। त्यसो भए अब नेपालमा केही न केही अनिष्टको सङ्केत चाहिँ त्यसले जनाएको हो, जस्तो सङ्कटकाल अथवा भनौँ अब यो व्यवस्था चाहिँ अब कसैले पनि जोगाउन सक्दैन। यो व्यवस्था त गयो होइन, यो व्यवस्था चाहिँ रहँदैन। अब ओलीले त जोगाउला नि होइन, ओलीले जोगाउँछु भन्न त अन्तिम उहाँ गिरफ्तारीमा नपरुन्जेलसम्म पनि उहाँले म जोगाउँछु भन्न नै हुन्छ। भन्नाले ओली पनि गिरफ्तार पर्छ? फरकै पर्दैन। तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। द्याट मिन्स सेनाले जुन खालको तयारी गरिरहेको छ त्यो चाहिँ ओलीलाई पनि बाइकट गरेर गरिरहेको छ, ओलीको साथ लागेर होइन। एउटा कुरो के छ भन्दाखेरि अहिलेको जुन किसिमको 4 जनाको झगडा हो यो देशमा। आज मुलुक अनिडेको बन्दी 4 जनाको झगडाको कारणले गर्दाखेरि एउटा दृष्टि चाहिँ यो 4 जनाको झगडापछि लागेको छ। त्यो भने खान पाउने नपाउने बिचको लडाइँमा। त्यो कुनै चाहिँ तपाईँको देशभित्रको कुनै खालको ठुलो लडाइँ होइन यो। कुनै यसमा कुनै सैद्धान्तिक बहस पनि छैन, सैद्धान्तिक कुराहरू पनि छैन। यसले मुलुकलाई कहाँ लाने भन्ने कुराको डिबेट पनि होइन। यो मैले खान पाएँ, फलानाले खान पायो, मैले खान पाइनँ भनेपछि यो लडाइँमा अब मुलुक अल्मलिँदैन जस्तो मलाई लाग्छ। अब यो मुलुकलाई बाहिर निकाल्ने काम कसको भन्ने प्रश्न हो अहिले। त्यो बाहिर निकाल्ने काम हिजो देशमा स्थायित्व रूपमा लगेको राज संस्था थियो। त्यो राज संस्थालाई त ओझेलमा पार्ने काम भयो भनेपछि यो मुलुकलाई स्थायित्व र अब स्थिरतामा कायम गर्ने काम नेपाली सेनाको हो। र मैले चाहिँ पटक भन्न थालेको छु, अब यो मुलुकमा अनुशासन भङ्ग भएको छ र यो मुलुक 15 वर्ष सेनाले चलाउनुपर्छ भनेर मैले सार्वजनिक रूपमा आह्वानै गरेको छु। किन भन्दाखेरि परिस्थिति सुन्नु न, राजा त्योभन्दा बाहिर गयो। राजा त अब आफै नाच्दै बस्नु भएको छ, रमाइरहनु भएको छ। अब यता दलहरू आफ्नै झगडामा व्यस्त छन् होइन। भने सेनाले जुन किसिमको आन्तरिक तयारी गरिरहेको हो कि भन्ने हामीले आशंका गरेका थियौँ, त्यो सत्य हो? नेपाली सेनाले आन्तरिक तयारी मात्रै होइन, अब एक्सनमा आउनुपर्छ भन्ने हाम्रो मान्ने। जस एक्सनमा आउनकै लागि आन्तरिक तयारी उसले त्यो गरिरहेको त छ। अब एउटा कुरो कस्तो भने प्रधान सेनापति र सामान्य प्रधान सेनापति र सामान्य चाहिँ प्रधान न्यायाधीश भेट हुनु यो नौलो कुरा होइन। किनभने एउटा होइन, तर भेट्नुपर्ने त्यस्तो खास होइन, औपचारिकता त केही थिएन भनिन्छ नि। होइन, एउटा कस्तो भने यता सियाल कराउने उता कुखुराको भाले हराउने भन्ने जस्तो कुरा यो हो होइन। त्यो भएपछि नेपाली सेनालाई चाहिँ विनम्रपूर्वक हामीले केही आग्रह गरौँ नागरिकको तर्फबाट भने अब राजनीति दलबाट यो मुलुक चल्दैन। किन भन्दाखेरि उहाँहरू यो मुलुकको लागि आउनुभएकै होइन। र किनभने यदि राजनीति दलहरू मुलुक र जनताप्रति उत्तरदायी थिए भने तपाईँको नीति तथा कार्यक्रम हुनुपर्छ। नीति पनि छैन, कार्यक्रम पनि छैन र पुराना कुराहरूलाई मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ तपाईँको चाहिँ ती भाषणहरू गरेर हिँडिरहेको अवस्था छ। र जब किनभने राजनीतिक दल सिद्धान्तविहीन हुन्छ, गालीबेजतमा उत्रेको अवस्था छ। किन भन्दाखेरि चाहे प्रचण्डको कुरा गर्नुहोस्, चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे केपी ओलीको कुरा गर्नुहोस्, अहिले जुन किसिमको उहाँहरूको जुन किसिमको रोइलो छ, यो रोइलोबाट मुलुकले मुक्ति पाउँदैन। अब नपाउने भइसकेपछि नेपाली कङ्ग्रेस यो देशमा चाहिँ अब जिम्दो मुर्दा भइसक्यो। काङ्ग्रेसै छैन यो देशमा। एउटा शेरबहादुर भन्ने छन्, जस्तो प्रजा परिषदको विनोद आचार्यले प्रजा परिषद हाने जस्तो शेरबहादुर एउटा ट्याउट्याउ ट्युटु कहाँ कराएको देखिन्छ। कुनै एक्सन प्लान नेपाली कङ्ग्रेसको छैन, किनभने उसको सिद्धान्त नभइसकेपछि एक्सन प्लान हुँदैन। भनेपछि कम्युनिस्टहरू पनि सैद्धान्तिक धरातलबाट बाहिर आइसकेपछि गाली बेइज्जतीमा पुगे। कोही पशुपतितिर धाउने, कोही आर्यघाटतिर धाउने होइन, कोही चौध धाउने, कोही गुम्बा धाउने। भनेपछि जब राजनीति विचलन आयो अहिले समाजमा यहाँ नेपालमा जुन किसिमको राजनीतिक पार्टीहरूमा के भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू देश र जनताको लागि होइनन् भन्ने कुरा प्रमाणित भयो। किन भन्दाखेरि नेपालमा राजनीतिक दलहरूले यो किन भन्दाखेरि यो किन चाहिँ ज्वलन्त उदाहरण मैले भनिरहेको छु भन्दाखेरि नेपालका राजनीतिक दलहरू आफ्नो खुट्टामा त उभिएका रहेनछन्, यी त पराल खुट्टिएर छन्। प्रधानमन्त्री पशुपति धाउने र उहाँकै विरोधी उहाँकै सहपाठीका
केही नेताहरू विदेशी मिडियालाई बोलाएर चाहिँ हामीलाई विदेशी सहयोग चाहियो भनेपछि अब नेपालको राजनीति नेपालमा रहेनछ भन्ने कुरो त डाक्टर बाबुराम भट्टराईले भनेको थियो, त्यो कुरा चाहिँ सत्य भयो। त्यो भएको कारणले नेपालको सार्वभौम सत्ता कसरी जोगाउनु त? अब नेपालको सार्वभौम सत्ता मुलुकलाई जोगाउने दायित्व अब नेपाली सेनाको। त्यो नेपाली सेनाले त्यो विषयमा एक्सन लिनुपर्छ र नेपाली सेनाले गर्नुपर्ने काम र कर्तव्य पनि छन्। नेपाली सेनाले गर्नुपर्ने काम कर्तव्य भने के हो भने हाम्रो क्षेत्रीय सुरक्षा बिग्रेको छ, 1 नम्बर। 2 नम्बर हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति बिग्रेको छ। 3 नम्बर यो देशमा चाहिँ बलात्कार, हत्या, हिंसा बढेको छ हैन। अब 4 नम्बरमा यो देशमा व्यापक रूपमा भ्रष्टाचार बढेको छ। भ्रष्टाचारमा 1 नम्बरमा एसियामा गनिएको छ। त्यस पछाडि शिक्षा र स्वास्थ्यमा व्यापक व्यापारीकरण भएर चाहिँ जनता आघातमा परेका छन्। भनेपछि यो 5वटा कुरामा स्वास्थ्य, शिक्षा निःशुल्क गराउनुपर्छ अब सेनाको सरकारले। र नेपालमा अनुशासन जबसम्म स्थापित हुँदैन तबसम्म सैनिक सरकारको आवश्यक पर्छ। 15 वर्ष यो मुलुकमा सेनाले शासन गर्ने र सेना ब्याकग्राउन्डमा बस्ने यो देशको बुद्धिजीवीहरू भनेपछि डाक्टर, इन्जिनियर जुन विषयमा विषयका गरेका छन्, पत्रकारिता क्षेत्रमा पनि पत्रकार, कृषिको क्षेत्रमा पनि कृषि विशेषज्ञ र चाहिँ इतिहासकार छन् इतिहासका क्षेत्रमा, र यी खालका व्यक्तित्वहरूलाई लिएर नागरिक सरकार सेनाले बनाउनुपर्छ। तर नागरिक सरकार मार्फत यो मुलुकको डेभलप गर्नुपर्छ। अब तपाईँको जुन जहाँसम्म छ राष्ट्र संस्थाको कुरा र हिन्दू राष्ट्रको कुरा भनेपछि नागरिक सरकारले तत्कालीन अवस्थामा हिन्दू अधिराज्य घोषणा गर्छ र राष्ट्रिय सहमतिको आधारमा त्यो नागरिक सरकारले राष्ट्रिय सहमतिको आधारमा यो देशमा आलङ्कारी राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। भनेपछि यो बुदागत रूपमा काम गर्ने र गराउने काम भनेको अहिले नेपाली सेनाको काँधमा छ। त्यो भएकाले नेपाली सेनाले अब हेरेर बस्ने होइन ठुलो किन भन्दाखेरि मुलुक जुन किसिमको बिग्रिएर गयो त्यसलाई ट्र्याकमा ल्याउने काम अब जीवन्त रहेको स्थायी सरकार भनेको नेपाली सेना हो। अब त्यो भएको कारणले हामीले बारम्बार के भन्यौँ भने अब यो देश बचाउने दायित्व सेनाको हो र यो देशको नागरिक समाजको हो, नेपाली जनताको हो। अब हामी पार्टीको झोले खोले नबोले भएर अब यो मुलुक बच्नेवाला छैन। राजनीतिक पार्टीहरू पुरै रूपमा अन्तर्राष्ट्रिय गोटी भए। जस्तै 12 बुद्धेदेखि नै भनौँ आज 45 वर्ष अन्तर्राष्ट्रिय चलखेल बढेको। 45 वर्षसम्म चाहिँ नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूको ब्राउन्डीभित्र राजनीतिक पार्टीहरू घुमेको कुराहरू आज प्रमाणित भयो। किन भन्दाखेरि नेपालका कम्युनिस्टहरूले जहिले पनि भने हाम्रो 2/3 बहुमतता आओस् हामी गरेर देखाउँछौँ। आज नेपाली जनताले केपी शर्मा ओलीको तथाकथित नाकाबन्दीमा राष्ट्रवादी कल्लीको हिसाबमा उहाँलाई 2/3 बहुमत दियो। आज त्यो 2/3 को इज्जत रह्यो कि रहेन? बालिग मताधिकारको सम्मान भयो कि भएन? सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले हालेको मतको इज्जत भयो कि भएन? भनेपछि आज नेपाल कम्युनिस्ट पार्टीको जुन किसिमको झगडा छ यो झगडा भनेको बेतुकको झगडा हो। मैले बारम्बार भने यस लोकप्रिय टेलिभिजन मार्फतै मैले भनेको थिएँ कुनै पनि पार्टी टुक्रिनुहुन्न। तर राष्ट्रियताको सवालमा आज हामी एक ठाउँमा आउनुपर्ने बेलामा आज कोभिडले मुलुक चौपट छ। 72 को भुइँचालोदेखि अहिलेसम्म चाहिँ पुनर्निर्माण पुरा भएको छैन। तर आज राजनीतिक खिचातानीमा जुन मुलुक अल्मलिएको छ यसबाट बाहिर निकाल्ने काम कसको त? भनेपछि त्यो दायित्व नेपाली सेनाको, त्यो सेनाले गर्नुपर्छ। त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ गणतन्त्रको अन्तिम राष्ट्रपति हुन् भनेर केही विश्लेषकहरू भन्छन्, त्यो ट्रु हो, सत्य हो? एउटा कुरो के बुझ्नु पर्यो भने अहिले नेपाल कम्युनिस्ट पार्टी भित्रको 2 खेमाको झगडा। प्रचण्ड बर्सिल माधव नेपाल मामै राष्ट्रपतिको बेइज्जत गरेर हिँडिरहनु भएको छ। फेरि कार्यकारिणी प्रधानमन्त्री भर्सेस त्यही पार्टीभित्रका केही व्यक्तिहरू उपराष्ट्रपतिको बेइज्जत गरेर हिँडिरहेको छ। भनेपछि राष्ट्रपति र उपराष्ट्रपति जुन पदको के अरे अवधारणा हो त्यो त त्यसको त खिल्ली उड्यो, स्वतन्त्र त हुन सकेन। भनेपछि संवैधानिक आयोगमा प्रधानमन्त्री नियुक्ति गर्दै जाने र त्यही सभाको जीवित रहेको सभामुख विरोध गरेर हिँड्ने भनेपछि त यहाँ त संवैधानिक सङ्कट आएको हो नि मुलुकमा। अब यो संसद पुनर्स्थापना यदि भयो भने पनि यो मुलुक सङ्कटमा जान्छ।
पुनर्स्थापना नभए पनि सङ्कटमा जान्छ। ओके, पुनर्स्थापना चाहिँ हुन्छ कि हुँदैन? अब लगभग आज यो- पेशी चढ्यो भनिएको छ होइन, केही दिनभित्रै फैसला आउने भनिएको छ र धेरै जनताहरू चासोको रूपमा चाहिँ यसलाई हेरिरहेका पनि छन्। संसद पुनर्स्थापना होला कि नहोला? संसद पुनर्स्थापना मेरो विचारमा हुँदैन, तर संसद पुनर्स्थापना हुँदा पनि औचित्य छैन र नहुँदा पनि औचित्य छैन र यो 72 को संविधान पुरै रूपमा फेल भयो। यो संविधानलाई जसले जन्मायो, जसले हुर्काउनु पर्ने हो, जसले पालन पोषण गर्नुपर्ने हो, उसैले नै यो संविधानलाई सिद्धिदियो। त्यो भइसके पछाडि अब यो संविधान भनेर कोही बस्छ, किनभने संविधान त 7 वटा आयो नेपालमा। 2004 सालदेखि 72 सम्म 7 वटा संविधान बन्यो। तर पुनर्स्थापना भयो भने त संविधान जोगिन्छ भन्छ नि। यो सबै यो बिना तुकका कुराहरू। किन मतलब पुनर्स्थापना किन भन्दाखेरि बालिग मताधिकार, एउटा कुरो के मान्छु भने बालिग मताधिकार जनताले दिएको बालिग मताधिकार भने के हो भने जुन दललाई स्पष्ट रूपमा नभई झन्नै 2/3 हाराहारीमा जनताले मत जाहेर गरे र त्यो दलले देश र जनताप्रति सही काम गर्न सकेन, व्यापक भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, बढिसके पछाडि दलभित्रैकै पार्टीका भोगानाङ्गा कार्यकर्ताले प्रधानमन्त्रीलाई काम गर्न नदिइसकेपछि प्रधानमन्त्रीले मैले गरेको कार्य ठिक हो या होइन भनेर जानी निकाय भनेको चुनाव हो। चुनाव घोषणा गरिएको छ है। त्यो निर्वाचनलाई सहज रूपमा सबैले स्वीकारेर गए भने द्वन्द्व हुँदैन र त्यो निर्वाचनको विरोध गरियो र संसद पुनर्स्थापना यदि भयो भने राजाले जसरी संसद पुनर्स्थापना गरिबक्स्यो नि, त्यो अधिकारै नभएको कुरा। आज के भयो त? नेपालको राष्ट्र सरकार महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहादेव सरकारले पुनर्स्थापना गरेको संसदले राजालाई र धर्मलाई निषेध गरेको इतिहास त हामीसँग ऐना जतिकै छर्लङ्ग अगाडि छ नि त हामीसँग। भनेपछि संसद पुनर्स्थापना भयो भने यहाँ धेरैजनालाई महाभियोग लाग्छ। प्रधान न्यायाधीशलाई पनि महाभियोग लाग्न सक्छ, राष्ट्रपतिलाई पनि महाभियोग लाग्न सक्छ। भनेपछि आफ्नो खुट्टामा आफ्नो बज्र त हाल्दैन नि, यहाँ कोही कालिदास छैन। त्यो भएपछि संसद 2/3 हाराहारीको प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचनलाई अदालतले बालिग मताधिकारमा जान्छु भने प्रधानमन्त्रीको अधिकारको कुरा हो, त्यो अधिकार ठिक हो भन्नुको विकल्प छैन मेरो विचारमा है। अब पुनर्स्थापना गर्यो यदि भयो भने यहाँ अर्को खालको ताण्डव नृत्य सुरु हुन्छ। तपाईको संसद पुनर्स्थापना हुने राष्ट्रपतिलाई महाभियोग लाग्छ, पुनर्स्थापना भएन भने त चाल पर्यो भने प्रधान न्यायाधीशलाई पनि महाभियोग लाग्छ, चाल पर्यो प्रधान सेनापतिलाई पनि यिनीहरूले महाभियोग लगाउँछन्। यी त गतिला त होइनन्। आफूलाई अन्याय परेको कुरा ठुला स्वरमा बोल्छ। त्यही भएर यता प्रधान न्यायाधीशसँग भेट्न आउनु भएको महाभियोग लगाउँछ होइन। त्यो उहाँको एउटा कुरो के हुन्छ भने यस विषयमा चाहिँ म चाहिँ कहिलेकाहीँ आवश्यकताको सिद्धान्त अनुसार भेट हुनु स्वाभाविक हो। यस विषयमा म चाहिँ धेरै उछाल्न चाहन्न, किन भेट्नुपर्छ, अझ ढिलो भयो भन्छु म। तर के आवश्यकता थियो र? आवश्यकता छ नि, मुलुक आज सङ्कटमा छ। मुलुक सङ्कटमा भइसकेपछि नेपालको थिङ्क ट्याङ्क व्यवस्थापिका गतिलो नभएपछि दबाब दिन जानुभएको के पनि हो। उहाँलाई के जरुरत छ? उहाँ माननीय हो र, उहाँ यो देशको स्थायी सरकारको प्रमुख हो। अनि त्यसो भए भेट्नुको के होइन, त्यो भएको न्यायालयसँग चाहिँ सुरक्षा निकाय फैसला आउनुको मुखमै गएर त्यसरी भेट्नु चाहिँ त्यो त दबाब प्रभाव त्यो त एउटा कुरो के भने तपाईँ हेर्नुहोस्, तपाईँको केही कुरामा म जान्छु। नारायणी अगाडि केपी शर्मा ओलीज्यूले कार्यक्रम गर्न लाग्नुभयो होइन। अनि त्यसको 3 दिन अगाडि नेपाली सेनाले आफ्नो बन्दोबस्तीको बङ्करको विषयमा नेपाली सेनालाई नियमित तालिम दियो। 3 दिन अगाडि याद छ नि? नियमित नभनौँ न, त्यो तर्साउनको लागि गरेको होइन। नियमित हुँदै भने होइन, अरू माग 19 मा भएन। मैले जे बुझेको छु त्यो बताउने हो। नियमित तालिम गर्यो, नियमित होइन, एकचोटि होइन। तालिम गरिसकेपछि यहाँ मात्रै गरेन, देशैभरिको युनिटले गर्यो होइन। यहाँ हल्ला चल्यो, अब चाहिँ सेनाले लिने भयो भन्ने हल्ला गर्यो होइन। र केपी शर्मा ओलीजीले कार्यक्रम गर्नुभयो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले बालटार राजदरबार अगाडि या तथाकथित राजावादीहरू तिनाज उफ्रिएर ओलीले राजा र हिन्दू राष्ट्र घोषणा गर्थ्यो, भले रक्सी खानुपर्छ, हुस्की तान्नु पर्दैन, उफ्रिँदै हेरे। कुरो बुझ्नु भएन? यो यथार्थ कुरा हो नि। किनभने केपी शर्मा ओलीले राष्ट्र संस्था पनि घोषणा गर्दैन र हिन्दू राष्ट्र पनि घोषणा गर्दैन।
किनभने उनी राजै भएको टाइममा राज संस्थाको टाइममा 14 वर्ष जेल बसेका मान्छे हुन् भनेपछि केपी शर्मा ओलीज्यूले हिन्दू राष्ट्र र राज संस्था घोषणा गर्छ भनेर हामी पछि लाग्नु, हामीभन्दा मूर्ख कोही हुनसक्छ दुनियाँमा? त्यो भएकाले आफूले केही गर्न नसक्ने तर बाहुन हुन्, बाहुनहरूको मनमा चाहिँ भित्र काहीँ न काहीँ हिन्दुत्व होइन राज संस्थाप्रतिको आस्था चाहिँ लुकेको हुन्छ भन्दो रहेछ नि त। होइन, नेपालमा सबैभन्दा बढी पादरी नै बाहुन छन्। एउटा क्षेत्री देखाउन सक्नुहुन्छ पादरी? बढी पैसा पाइन्छ भनेर सबै पास्टर भएका छन् बाहुनहरू हो र? अब बाहुनले हिन्दू राष्ट्र जोगाउने होइन, छेत्रीले जोगाउने हो। धर्म चाहिएको छेत्रीलाई हो, बाहुनलाई धर्म चाहिएको भने बाहुनलाई चाहिएको टपरी। यो पनि क्लियर हुनुहोस्, तपाईँको टेलिभिजनबाट म क्लियर गरिदिन्छु। बाहुनलाई चाहिएको टपरी, गाई चराइरहेको थियो अरे, अनि बाजे गाई कतिवटा छ भने बटुवाले सोध्यो, 17वटा छ, भोलि एउटा मऱ्यो भने 18वटा हुन्छ। उसलाई गाई दान कसरी बढ्छ भन्ने मात्रै छ, कुरो बुझ्नु भएन? यो जात यो हो। त्यो भएर प्रश्न कुरो के हुनुपर्छ भने बाहुनलाई हिन्दू राष्ट्र चाहिएको छैन, बाहुनलाई टपरी चाहियो, जजमान मरेपछि खाट चाहियो, त्यति हो। त्यो भएपछि यो जातले धर्म जोगाउँदैन। धर्म र राष्ट्र जोगाउने दायित्व छेत्रीको मात्रै हो। आज छेत्री यो मुलुकमा ओझेलमा परेको छ र यो देश काजीले चलाउनु पर्ने देश पाजीले चलाएर यो अवस्थामा पुगेको। दानी हुनुपर्छ, आफ्नो शरीरको मासु काटेर राजा हरिशरण जस्तो हुनुपर्छ, बुझ्नु भएन? त्यो हुनुपर्ने यो देश हिमवत खण्ड हो। र बाहुनले हिन्दू राष्ट्र बचाउँछ, हिन्दू बनाउँछ भनेर कसैले भ्रम पाल्छ भने त्यो ढोङ्गी हो, त्यो ढोङ्गी हो, पाखण्डी हो। बाहुनले हिन्दू राष्ट्र ल्याउँदैन। हिन्दू धर्मको रक्षा र मुलुकको रक्षा छेत्रीले मात्रै गर्छ, यो शास्त्रीय कुरा हो। यो शक्ति केन्द्रहरूको दलालहरू पनि सबभन्दा धेरै त बाहुनै रहेछन् है। अब एउटा कुरो के छ भने राजा डुबाउने पनि बाहुन, राजा फर्काउनु पर्छ भने नि बाहुनै छन्। यो दुइटै भ्रम हो। त्यो राज संस्था र हिन्दू धर्मको लागि जतिले आन्दोलन गरिरहेका छन् नि, वास्तवमा यिनीहरू न राज संस्था फर्काउन चाहन्छन् न हिन्दू राज्य आओस् भन्ने चाहन्छन्। यिनीहरू चाहिँ हामी आन्दोलन गरिरहौँ, पैसा कमाइरहौँ, जस हाम्रो रोजीरोटी चलिरहोस् भन्ने मात्रै चाहन्छन् भन्ने कुरो पो आयो त। एकदम सही कुरा हो। यो देशमा हिन्दू राष्ट्र र राज संस्था यदि पुनर्स्थापना भयो भने स्वतन्त्र नागरिक समाजको आन्दोलन मार्फत हुन्छ र अरू आन्दोलनबाट राज संस्था र हिन्दू राष्ट्र मरे पनि फर्किँदैन। ढुक्क हुनुहोस्, जुन हामीले अभियान गरेका छौँ कन्टिन्यू 11 वर्ष बित्यो। 11 वर्ष भनेको जोक गर्ने कुरा होइन। हिजो 11 वर्षको कोही युवा के बच्चा थियो, आज 22 भइसक्यो, 22 वर्षको भइसक्यो, बुझ्नु भएन? त्यो भएको कारणले मैले हिन्दू राष्ट्रको अभियान सुरु गर्दाखेरि मेरो छोरी 5 वर्षको थियो, आज मेरी नानीले 12 क्लास पढ्ने भइसक्यो, बुझ्नु भएन? भनेपछि जो मान्छेहरू अहिले बिचमा विभिन्न राजाका नाममा विभिन्न नाउँ राखेर, गोत्र राखेर, थर राखेर जुन इन्कलाब गरेर हिँडिया छन्, यिनीबाट राज संस्था पनि पुनर्स्थापना हुँदैन। यिनी चाहिँ कस्ता हुन् भने पुलिसले, सिडिओले, नेपालको स्थानीय प्रशासनले कार्यक्रम गरेर दिन्न भन्यो भने घरबाटै बाहिर निस्किन्न। अब सेनाले देश जोगाउनु पर्यो भनेर यहाँले निकै गम्भीर कुरा गर्नुभयो होइन। अब यता केपी ओलीले पनि सङ्कटकाल लगाउन सक्छन् भन्ने आकलन त विश्लेषकहरूले पटक पटक गर्दै आएको कुरा पनि हो। अब सिआइएले जुन हिसाबले खेलिरहेको छ, यता नेपाली सेना मार्फत एक तरिकाले खेलिरहेको छ, केपी ओली मार्फत एक तरिकाले खेलिरहेको छ, प्रचण्ड मार्फत एक तरिकाले खेलिरहेको छ, यो तिनै तहमा उसको खेलोमेलो रहेछ भन्ने त प्रष्ट देखियो। किनभने एमसिसीको नारा लाग्ने बित्तिकै प्रचण्ड मुख लुकाएर भागे, एमसिसी पास गर्नुपर्छ भनेर ओलीले नियुक्त गरेको नयाँ मन्त्रीले गएर बोले एमसिसी छिटो गर्नु पर्यो भनेर होइन। यो हेर्दाखेरि नि सिआइएको यो ट्रिपल होइन, अझ त्योभन्दा बेसी होला यस्तो खालको गेम चाहिँ निकै हावी भएको रहेछ नि अहिले पछिल्लो समय। के बुझ्नु भएको छ यहाँले? त्यो अलिक प्रश्न पार्न हाम्रो दर्शकहरू अलिक अहिले चाहन्छन् यो कुरा। अब तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु भने विदेशी शक्तिहरूले नेपालमा सबैले हात खुट्टा छोडिसक्यो छैन, अमेरिकाले त्यति छैन। तपाईँको यस टेलिभिजन मार्फत म भन्छु, भोलि प्रमाणित हुने कुरा, आज नेपालको कुनै पनि राजनीतिक पार्टीका नेता कार्यकर्तालाई कुनै पनि मित्र राष्ट्रहरूले बोकेका छैन।
हिजो बोकेको हो दिल्लीमा 12 बुधे गराएर सोनिया भाउजूको पेटीकोट च्यातेर भोटो सिलाएर लगाएर पाइजामा लगाएर पठाएको हो। र जे भने यिनीहरूले बासी भात खाँदाखेरि त्यो काम गरेनन्। नगरिसके पछाडि नेपालको राजनीतिमा सबैभन्दा बढी चासो राख्ने भनेको दक्षिणै हो, उत्तरले त्यो कमै राख्छ। भनेपछि दक्षिणलाई पनि यिनले बेकु बनाए। जब दक्षिणको भारू खाए, दारू खाए, त्यहाँबाट युरोतिर लाए, युरोपबाट यिनीहरू घोरमतिर पुगे। भनेपछि यिनको न कहीँ टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। के भन्दाखेरि यिनीहरू जता जता काफल पाक्यो उतै चरी नाच्यो। मैले त्यो भएकाले एउटा कुरो मान्नु, मैले भारू नि पचाएँ, युरो नि पचाएँ, होइन, एन पनि पचाएँ, डलर पनि पचाएँ भनेर छोड्छ त यिनीहरूलाई? तपाईँले जसरी भन्नुभयो नि छोड्ने होइन, यिनीहरूको बास कहाँ हुन्छ? कसैको दिल्ली बजार हुन्छ, त्यो त ओकालन लगाइहाल्छ। पाउनुहोस् न, यिनको बास कि दिल्ली बजार हुन्छ होइन, कि भद्रगोल हुन्छ, कि नखु हुन्छ, कि भीमफेदी जान्छन्। बिन लादेन हुन् त यिनीहरू त। यिनीहरू त प्रयोगमा आएका हुन् नि। यिनीहरू त कस्तो भने जाहिद शाहलाई हटाउन जुन हिसाबले सिआइएले प्रयोग गर्यो बिन लादेनलाई, पछि गएर मकसद पुरा भयो, बिन लादेनको हत्या भयो। यिनीहरूको पनि त्यही हो। किनभने खुफिया एजेन्सीको कसैले दाल भात खान्छ भने हुने हालत त्यही हो। त्यो भएपछि आज न खुफिया एजेन्सीले भनेको यिनीहरूले काम गरे होइन, न टेरे भनेपछि यिनको औचित्य सिद्धियो नेपालमा। अब यो काङ्ग्रेसको नाम धारणा गरे तापनि, कम्युनिस्ट पार्टी भनेर कृष्ण पेन्टरले लेखे तापनि, राजनीतिक दलको सन्दर्भमा त यहाँले भनेको कुरा ठिक होला, तर नेपाली सेना पनि त अमेरिकाले यसो चल नभनिकन त चल्दैन। भारतले होइन, नेपाली सेनाको इतिहास के हो भन्दा साउथ एसियामा सबैभन्दा पुरानो सेना हो नेपाली। हाम्रो नेपाली सेना भनेको साउथ एसियामा शक्तिशाली सेना हो। र यो सेनालाई कमजोर बनाउन 2009 सालदेखि नै सुरुवात भयो। तर सेनाले आफ्नो सुझबुझका साथ आफ्नो साख बचाउन सफल भएको हो। त्यसमा तत्कालीन अवस्थामा 9 सालमा आक्रमण भयो, 17 सालदेखि फेरि राजा महेन्द्रले प्रमोट गर्दै ल्याइबोक्स्यो। त्यस पछाडि नेपाली सेना आफ्नो स्थानबाट अलिकति पनि तहस छैन, तहस मस भएको छैन। त्यो भएपछि जस्तै 63 को आन्दोलन पछाडि पनि पुष्पकमल दाहालजीले भन्नुभयो नेपाली सेना 10,000 को सङ्ख्यामा झार्नुपर्छ भन्नुभयो, उहाँले अभिव्यक्ति दिनुभयो। तर कटवालको टाइममा धेरै ठुलो खेल खेलिए, तर त्यति गर्दाखेरि पनि नेपाली सेनाको अलिकति पनि यिनीहरूले साख गिराउन सकेनन्। र विभिन्न नागरिक समाजका नाममा, अभियन्ताको नाममा नेपाली सेनालाई बदनाम गर्ने कामहरू पनि गरे र बेइज्जत गर्ने काम पनि गरे। त्यो प्रयासहरू अझै पनि जारी छ। र केही तथाकथित नागरिक समाजहरू भनाउँदाहरू, अस्ति त खगेन तथाकथित नागरिक समाज भनाउँदाहरू टुडी खेल हाम्रो हो भन्न गएको थिए। नगचराहरू नागरिक समाजले थाहा छैन सेनालाई परेड खेल्नुपर्छ, चौर चाहिन्छ भन्ने थाहा छैन, तिनको तालुमा खेल्ने हो परेड। म भयो त्यही दिन पु गरेर सु पारिदिन्छु छालेहरूलाई। टुडी खेल हाम्रो हो भन्नलाई लाज हुँदैन? राजा महेन्द्रले बनाइदिएको इन्कलाब गरून् जनताले भनेको खुल्ला मञ्च यिनीहरूले बेचेर खाए। यिनको विषयमा किन बोल्दैनन् र? अनि शाही मञ्च चाहियो यिनीहरूलाई, सैनिक मञ्च चाहियो। नागरिक समाज हो कि ढोङ्गी हुन् यिनीहरू? नागरिक समाजले त न्यायको कुरा पो गर्नु पर्यो। मैले गल्ती गरेको छु, मेरो गल्ती भनिदिनु पर्यो, अर्कोले गल्ती गरे। त्यो प्रहार छ नि, जस्तो खगेन्द्र सङ्ग्रौलाले रत्न पार्कमा गएर जुन प्रहार गरे नि, टुडी खेल हाम्रो हो, नेपाली सेना छोड, सहरका चेलीबेटीहरूलाई आई लभ यू भन्न, कि आई लभ यू भन्दै सहर घुम्न छोड भन्ने टाइपको त्यहाँ अभिव्यक्तिहरू छन्। मैले स्पष्ट त्यसलाई भन्न सकिनँ, कोट गर्न सकिनँ। खासमा त्यो केही कुराहरू पाएरै, केही सूचना पाएरै सेनाले यसो गर्न सक्छ भन्ने कुरा क्ल्यु पाएर नै तिनीहरू त्यहाँ गएर विरोध गरेको। नागरिक समाजको कर्तव्य नेपाली सेना, नेपालको न्यायालय कसैको पनि विरोध गर्ने हैसियत हो, औचित्य होइन। नागरिक समाज भने के हो? नागरिक समाजको परिभाषा के हो? नेपाली सेनालाई गाली गर्ने, राष्ट्र अध्यक्षलाई गाली गर्ने, त्यो नागरिक समाज हुन्छ? गलत गऱ्यो भने त गाली गर्नु पर्यो नि त। व्यक्तिगत गाली किन गर्ने, आलोचना किन गर्ने? हामीले भन्यौँ नि नेपालमा 21औं शताब्दीको राज संस्था सहितको प्रजातन्त्र, म पनि प्रजातन्त्रको विरोधी होइन। प्रजातन्त्र म कसैसँग सम्झौता गर्दिनँ। प्रेस स्वतन्त्रतासँग हामी कसैसँग सम्झौता गर्दैनौँ। न्यायपालिका विषयमा हामी कसैसँग सम्झौता गर्दैनौँ। हामीले के भन्यौँ भने नेपाल
म अस्थिरता हुँदाखेरि साउथ एसियाको राजनीति ध्वस्त भयो। आज भारत असुरक्षित छ नेपालको कारणले, आज चीन असुरक्षित छ, साउथ एसियाकै राजनीति खलबलिएको अवस्था छ। हामीलाई अरूको त किन चिन्ता र त्यो कस्तो कुरा गरे तपाईँ? हामी अर्काको आफ्नो देशको पो चिन्ता गर्छौँ। ए बाबा यही त छ, देशको राजनीति यस्तो बिग्रिया छ। ए बाबा नेपालको कारणले भन्दैछु त, नेपालको गृह राजनीति बिग्रिँदाखेरि साउथ एसियाकै निन हराम छ अहिले भनिरहेको। भारतलाई समस्या हुन्छ भनेर हामीले चाहिँ भारतको यो काम गरिदिनु पर्ने त होइन नि, भारतको यही त छ त। मैले भने भारतको पनि हामी सियो पनि चलाउँदैनौँ, हाम्रो मुठीभरि पनि नचलाइदिउँ, चीन पनि त्यही। तर हामीले के भन्यौँ भने नेपालको स्थायित्व भत्काउने काममा त तत्कालीन भारतको काङ्ग्रेस आईको त हात छ, तर उसले पनि त नेपालमा राष्ट्र संस्थालाई विस्थापित गर भनेको त थिएन 12 बुँदेमै, तर किन विस्थापित गरियो? आज कहाँ पुग्यौँ हामी? हाम्रो हैसियत के हो? आज यदि नेपाल कम्युनिस्ट पार्टी साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी थियो भने नेपाल कम्युनिस्ट पार्टीको क्यारेट बेसले ओलीको विरोध किन गर्छ? यो प्रश्नको कुरा हो। चैतमा त अधिवेशन घोषणा गरेको थियो नेपाल कम्युनिस्ट पार्टीले, ओलीलाई सभापतिबाट नै हराइदिएको भएर संसदीय दलको नेता त सजिलै पाल्न सकिन्थ्यो। प्रजातान्त्रिक अभ्यास त यो हो नि, किन गरिएन? र आज यो रोइलो भइरहेछ भनेपछि एउटा कुरो के बुझ्नुहोस् भने नेपालको अस्थिरताले साउथ एसिया ध्वस्त हुन्छ र एउटा तेस्रो विश्वयुद्ध के अरे दोस्रो विश्वयुद्ध अन्त्य भए बखत एकजना वैज्ञानिकले भनेको छन् नेपालको कारणले यदि भएन भने पानीको कारणले एसियाबाटै तेस्रो वर्ल्ड वार सुरु हुन्छ। जब एसियाबाट तेस्रो वर्ल्ड वार सुरुवात हुन्छ विश्व नै ध्वस्त हुन्छ र कोही पनि रहँदैन भनेर जुन घोषणा गरेको कुरा हो। आज नेपालमा अस्थिरता त्यसैको कारक हो। आज शक्ति राष्ट्रहरूले नेपालमा खेलिएको अवस्था छ। नेपाल यस्तो खालको मुलुक हो, हिमवत खण्ड तपाईँको 1 किलोमिटरको हिस्सा फरक, 1 किलोमिटर भित्रको फरकमा तपाईँको 6 किसिमको हावापानी पाउँछ। संसारमा यस्तो एसी जस्तो मुलुक काहीँ छैन नि। भनेपछि आज एसिया पश्चिमाहरूले त एसियनलाई त मान्छे गन्दैन, कारण 9 जना ब्रिटिसहरूले फिरिङ्गीले यत्रो हाम्रो भारत कब्जा, 9 जना मसला व्यापार गर्न भनेर छिरेको फिरिङ्गीले मुगल पछिको भारत कब्जा गरेर लगभग 300 वर्ष राज गरिदिए। भनेपछि अहिले पश्चिमाहरूको ढ्याउन के हो भने उनीहरूले मध्यपूर्व ध्वस्त गरे, मध्यपूर्वको सारा खनिजहरू उनीहरूले प्रयोग गरे, तेल प्रयोग गरे, दुनियाँ प्रयोग गरे, एक आपसमा लडाइँ दिए। अब एसियामा उनीहरूको गिद्धे नजर हो। यसलाई रोक्ने कर्तव्यमा को लाग्नुपर्छ त भन्दा चीन, भारत। नेपालमा स्थायित्व नभए चीनभन्दा पहिला भारत टुक्रिन्छ, यो सत्य कुरा हो। किनभने भारत ब्रिटिसले एकीकरण गरेको हो र ब्रिटिसले छोडेर जाँदा भारत 3 टुक्रा भयो, एउटा पाकिस्तान, एउटा बङ्गलादेश, एउटा भारत। हामी के भन्छौँ भने भारतले नेपाललाई भारतवर्षबाट हेर, भारतको र हाम्रो रोटी बेटीको सम्बन्ध होइन, हाम्रो सम्बन्ध सांस्कृतिक सम्बन्ध हो। मुक्तिनाथदेखि पशुपतिनाथ, पशुपतिनाथदेखि तिरुमतीसम्मको सम्बन्ध हो। त्यो भएको कारणले अब नेपालमा स्थायित्वको लागि चीन र भारत दुवैटै सक्रिय हुनुपर्छ। हामीले हस्तक्षेप गर भनेको होइन। नेपालको स्थायित्व भएन भने भारत र चीनको प्रगति हुन अब असम्भव छ। यो चीनले जुन प्रगति गरेको छ त्यसको पछि मित्र राष्ट्र भारत छ। त्यो दुईवटालाई कमजोर गर्नको लागि पश्चिमाहरू डिजाइन र रूपमा नेपालमा छिरेका छन्। यसलाई रोक्ने काम र पश्चिमाहरूलाई साइजमा राख्ने काम हामीले सक्दैनौँ। यो काम कि भारतले गर्न सक्छ कि चीनले गर्न सक्छ। त्यो भएपछि नेपालमा स्थायित्व हुनको लागि नेपालमा राज संस्था चाहिन्छ। किनभने यो देश शाहवंशी राजा पृथ्वीनारायण शाहको बलबद्धमा उनको नेतृत्वमा तमाम दाजुभाइ दिदीबहिनीहरू हाम्रा बाबुबाजे पिता पुर्खाहरू लामबद्ध भएर लागेर लडेको र एकीकरण भएको मुलुक हो नेपाल। साँच्चीको असली हिन्दुस्तान हुनको लागि दिल्लीको बादशाहको पनि हात छ। काशीको राजाले त छोरी पनि दिएको थिएन नारायण शाहलाई।
यदि पृथ्वीनारायण शाहमा सङ्कोचित मानसिकता थियो भने उनले गोर्खा राज्य राख्न सक्थे, तर उहाँले किन नेपाल राख्नुभयो त? भनेपछि यो कुरालाई पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हामीले अब सिद्धान्त त फलोअप गरेर जाने हो भने साउथ एसियामा कहिल्यै पनि द्वन्द्व हुँदैन। किनभने भारतले आफ्नो प्रगति गरोस्, चीनले आफ्नो प्रगति गरोस्, हामी आफ्नो प्रगति हामी गर्न सक्छौँ, हामी सक्षम छौँ। म यो देशको प्रधानमन्त्री भएँ भने यो मुलुक स्वर्ग बनाउँछु। अरबौँको चामलै किन ल्याउनुपर्छ, के स्वर्ग होला खै? नेपालको जम्मै उर्वर भूमिलाई बाँझो राखेर मेन पावर खोलेर सारा देशका युवा युवतीहरूलाई मेन पावर मात्र ज्वाइँ जेठान सालाका नाममा मेन पावर खोलेर मानव तस्कर भएको छ। यो मानव तस्कर रोक्नुपर्छ पहिला। कसले रोक्ला र खै? है हेर्नुहोस्, संसारमा बिग्रिन सक्छ, संसारमा बिग्रिएपछि मात्रै पुनर्निर्माण हुन्छ। नेपाल बिग्रियो, अब पुनर्निर्माण गर्नुपर्छ। धेरै बिग्रियो, अब यहाँभन्दा तल झर्ने ठाउँ छैन के। त्यो भएर अब बचाउने काम नेपाली सेना, नेपालका बुद्धिजीवी, नेपालका साहित्यकार, पत्रकार र यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पार्टीको झोले खोले बाहिर बाहिर बिगारेकै यही बुद्धिजीवीहरूले जस्तो लाग्छ। आफू केही नगर्ने, खेतमा गएर काम पनि नगर्ने, गाउँमा खेत बाँझो राख्ने, सहरमा आएर बोल्ने, पैसा खाइदिने फलानुको उसको, अनि बोलिदिने, देश युवाहरूलाई जुदाइदिने बजाइदिने, त्यही मात्रै त काम हो नि। होइन, अब यसको यस्तो हुन्छ नि, बुद्धिजीवी सबै सिल्ली छैन। साग पनि इन्डियाबाट किन ल्याउनुपर्छ भने होइन, आज यो परिस्थितिमा त हामीलाई पुरा आएको तपाईँ मैले होइन नि त, हामीलाई जसले नेतृत्व गरेको काङ्ग्रेस कम्युनिस्ट भर्सेस पार्टीहरूले हो नि। होइन, बुद्धिजीवीहरूले यस्ता सन्देश त दिँदैन नि त, साग त फलाएर खाऊ भन्ने सन्देश दिँदैन नि त। होइन, किन भन्दाखेरि मुलुक चलाउने क्षमता सबैमा हुँदैन। बिग्रियो मात्रै भन्छन् कि फेरि? होइन नि, बुद्धिजीवीलाई पनि काम लगाउन सक्ने मान्छे चाहियो नि त। ती कामै नगर्ने भएर त बुद्धिजीवी होइन होइन, त्यो होइन। काम को गर्छन् बुद्धिजीवी? होइन होइन, यहाँ सुन्नुहोस्, कसैलाई कोही पनि बेरोजगार बस्न चाहँदैन। हेर्नुहोस्, मैले भने राज्यले जनताले उत्पादन गरेको वस्तुको बजारीकरण गरौँ। हेर्नुहोस्, राज्यले वारेन्टी, कृषिमा क्रान्ति गरौँ त। कसले गर्ने भने? को भन्छ? कुन चाहिँ बुद्धिजीवीले भन्छ त्यसो? होइन, तपाईँले देख्नु भएको छ कोही बुद्धिजीवी ए बाबा एउटा कुरो मान्नु, क्रान्ति छोडिदिनु न, घर नजिक अलिकति जमिन छ भने त्यहाँ साग फलाएर त खाऊ भन्ने कोही बुद्धिजीवी देख्नु भएको छ त? ए बाबा जस्तो मैले भने नि, आज 30 वर्षको अभ्यास भनेको त मुर्दाबाद जिन्दाबाद इन्कलाब। कुनै पनि पार्टीले आफ्नो पार्टीको कार्यान्वयनलाई उत्पादन गर्नुपर्छ, भोलि सत्ता आइसकेपछि हामीले काम यो गर्नुपर्छ भनेर कहिले राजनीति परिक्षण गरेको सुन्नु भएको छ? खिच्नु भएको छ तपाईँले? आज यो कुरो नागरिक समाजको हिसाबले म एउटा किसानको छोरो भएर म बोलिरहेको छु। यो मुलुक कसरी बिग्रियो भन्ने कुरो म 25 वर्षदेखि सडकमा छु, मैले हेरिरहेको छु। म एउटा व्यवसायी मान्छे, आज व्यवसाय छोडेर जब देश कन्ट्रोलमा आउँदैन तबसम्म व्यवसाय पनि त फस्टाउँदैन नि त भनेर म व्यवसाय छोडेर यो क्षेत्रमा लागिरहेको छु। मैले के भने अब राजनीतिक दलबाट यो मुलुक सुध्रिँदैन। कसैले आशा गरेर बसेको छ त्यो दिवा सपना देखेर बसेको छ भने त्यो मिथ्या हुन्छ। अब यो देशमा अब सेनाले भद्रकालीमा हेरेर बस्ने होइन, 15 वर्ष सेनाले चलाउनु पर्छ। हेमविक्रम जस्तो चलाउनु पर्छ कि चलाउँछ? चलाउनु पर्छ कि चलाउँछ? र यो मुलुकमा आर्थिक क्रान्ति गर्नुपर्छ र बिस्तारै मल्टिपार्टी सिस्टमको निर्वाचन गर्नुपर्छ। पहिला त घर मजबुत हुनु पर्यो। आज देशै नरहने हो कि भन्ने अवस्थामा पुग्यो। किनभने यो मल्टिपार्टी भन्ने नि हटाउनुपर्छ जस्तो लाग्छ कि? होइन, तत्कालको लागि त राजनीति पार्टीमाथि प्रतिबन्धै लाउनुपर्छ भन्ने एउटा माग हो। किनभने बालिग मताधिकार प्रयोग गर्नु मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेपछि त तपाईँको घाँस बाँस कपास बोल्नु मात्रै पाउनु प्रजातन्त्र होइन नि त। बोलेर के पाएछ? आज राजनीतिक पार्टीका नेताहरू के भन्छन्? हामीले बोल्न दिउँ, तपाईँलाई लेख्न दिउँ, खान किन दिनु पर्दैन? खाएर बोल्छ। पहिला घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार, त्यसपछि इन्कलाब हो नि। त्यो किन भएन? त्यो अब हामीले सोच्नुपर्छ। नीति तथा कार्यक्रम प्रष्ट हुनुपर्छ। परराष्ट्र नीति क्लियर हुनुपर्छ। जलस्रोत नीति क्लियर हुनुपर्छ। त्यो परिस्थितिमा हामी जान सकेनौँ भने गाह्रो पर्छ। अब नेपाली सेनाले अघि बढ्नुको विकल्प छैन। यो राजनीतिक पार्टीबाट मुलुकले मुक्ति पाउँदैन भन्ने हाम्रो विश्वास हो।
हस् विक्रम सिलवालजी धन्यवाद दिन चाहन्छु धन्यवाद। यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। बेलामा मुलुक नभत्किँदै कसैले सम्हालिदियोस् भन्ने चाहना गर्दै बिदा हुन्छु। जय गुरु गोरख।